आउनुस्मा छट्टो बच्चालाई दाबी गरेर अनि म तपाईहरुको बीचमा परमेश्वरको सेवालाई अझ अगाडि बढाउने छु। हालेलुया। आउनुस् वचन खाएर शक्ति पाउनुस्। खालि दाल भात तरकारी खालि मिट सब्जीहरु मात्र नखानुस्। मिठो मिठो कुरा नखानुस्। तर परमेश्वरको वचन खानुस्। त्योबाट शक्ति आउँछ अनि जुन कुराहरु खाँदै जानुहुन्छ त्यो कुराले तपाईलाई अझ के दिन्छ? ऊर्जा दिन्छ। हालेलुया। तर खालि प्रभुको वचन एकतिर राखेर आफ्नो व्यवहारतिर एकतिर लागेर तपाईहरु आफ्नो तरिकाले जिउनुहुन्छ भने तपाई मर्तुले विश्वास जस्तो। विश्वास भनेको चाहिँ चकचकाउनु पर्छ। विश्वास भनेको के हुनु पर्छ? चकचकाउनु पर्छ। विश्वासले जीवन बदलिन्छ। विश्वासद्वारा के हुन्छ? ठुलो ठुलो कामहरू हुन्छ। हालेलुया। म जब मेरो विश्वासी परिवारको घरमा म शान्तहरूको घरमा जान्छु अनि म त्यहाँनिर बस्छु, त्यो सिलिन्डर छौ त भन्दा सिलिन्डरमा के आउँछ? अभिषेक आउँछ। यो पक्कामा छौ त भन्दा अभिषेक आउँछ। कतिजनालाई विश्वास छ ल भन्नुहोस्? कतिजनालाई विश्वास छ? आज यस्तो सेवा तपाईँले नेपालमा कहीँ देख्नु भएको छ? विदेशीहरूले फायर भन्ने बित्तिकै लड्छ हो। तर अहिलेसम्म पक्का छुनी, सिलिन्डर छुनी, जिउ के अरे कपडा छुनी, यो सेवा कहीँ अहिलेसम्म देख्नु भएको छ? भन्नुहोस्। छैन। अब तपाईँले देख्नुहुन्छ। अब परमेश्वरको काम अब देख्नुहुन्छ। आजबाट जुन सेवा लिएर जाँदै हुनुहुन्छ तपाईँ आफ्नो घरको सिलिन्डर र छुनी मात्रै काम गर्नु राट्टै लड्छ तपाईँ त्यहाँ। किन? अभिषेक बोकेर गएको। अभिषेकले बन्धन तोड्छ, जुवा भाँचिन्छ। फेरि पनि भन्नुहोस् त, अभिषेकले के गर्छ? बन्धन तोड्छ अनि जुवा भाँचिन्छ। मुखले प्रफेट भनेर हिँड्नु हुँदैन। प्रभुको कामबाट प्रफेटिक सेवा गाई हुन्छ। प्रभुको कामबाट त्यहाँ औषधि दबाई मिराकलको काम हुनुपर्छ। जब परमेश्वरको काम देख्छ हामीले भन्नै पर्दैन, परमेश्वरको कामबाट वाह हो रहेछ मेरो जीवनमा चाहिँ आज परमेश्वरले काम गर्नुभएको छ। आज विश्वासीलाई मात्रै बटुलेर खालि विश्वासीलाई मात्रै हालेलुया आमिन भनेर शनिबारको आराधनामा मात्र तताएर हुँदैन। सूर्यदेखि सूर्य अस्ताएसम्म तताउनु पर्छ। हालेलुया। प्रार्थनामा तताउनु पर्छ, सेवा सङ्गतिमा तताउनु पर्छ, व्यवहारिक कुरामा तताउनु पर्छ, परमेश्वरको आशिषको कुरामा तताउनु पर्छ, कामको मेहनत परिश्रम कमाउने कुरामा तताउनु पर्छ, अनि मात्र आशिष आउँछ। हालेलुया। आमेन। परमेश्वरले तपाईँको जीवनमा नयाँ काम गर्नुहुन्छ। भन्नुहोस् प्रभु, म खोल्नुहोस् प्रभु, तपाईँ झोग्रिनु भयो बहिनी, प्रभु म खोल्नुहोस् प्रभु, आज म जति झोक्रे त पनि अब जोसिलो भएर अब म मेरो सबै गल्तीलाई तपाईँले धुनुपर्छ। प्रार्थनाले मात्रै होइन, प्रार्थनाले केही समय धुइन्छ। तपाईँको जीवनको पानीले मेरो भित्र भएको फोहोरलाई धोइदिनुहोस्। अब म तयार हुन चाहन्छु। तपाईँको म पक्का छोरी हुँ, म पक्का छोरा हो। तपाईँले कहिले पनि त्याग्नुहुन्न, कहिले पनि छोड्नुहुन्न। मेरो गल्तीलाई आज म स्वीकार्छु। प्रभु मलाई क्षमा गर्नुहोस्। आज वचनले हुनुहोस्, म तयारी छु। आमेन। ताली बजाइदिनुहोस् त, तपाईँ तयारी हुनुहुन्छ। अनि यहाँनिर तपाईँहरू बिमारी पनि हुनुहुँदो रहेछ यहाँ, तब उहाँले तुरुन्तै सभा घरबाट निस्केर याकुब र युहन्नाको साथमा सिमन र अनि अन्दियासको घरमा पस्नुभयो। सिमनकी सासु ज्वरोले थला परेका थिए र तिनीहरू झट्टै उहाँलाई तिलको विषयमा भने उहाँले नजिकै आएर तिनको हात समाते र तिनलाई उठाउनु भयो र ज्वरोले तिनलाई छोड्यो। हालेलुया। अहिले यतिखेर कोरोना भाइरसले पहिलो सुरु चाहिँ के बनाउँछ रे? ज्वरोको आत्मा ल्याउँछ। हो कि न? भन्नुहोस् त, के को आत्मा ल्याउँछ रे? ज्वरोको आत्मा ल्याउँछ। तपाईँले अहिलेसम्म कस्तो विश्वास छ तपाईँमा? कोही ज्वरो आयो भने तुरन्तै हस्पिटलबाट के अरे के लिएर आउँछ रे? त्यो दबाई के दबाई रे? सिटामल लिएर आउँछ। आई सिटामल तुरन्तै गएर लिएर आउँछ। अहिले ज्वरोले च्याप्यो भने हस्पिटल पनि लानुपर्छ, पर्छ कि पर्दैन? सिटामल खानुभन्दा पहिला, हस्पिटल लानुभन्दा पहिला तपाईँले कहिले हात राखेर प्रार्थना गर्नुभएको छ? के भनेको छ यहाँ?
जब ज्वरो आएको व्यक्तिलाई चाहिँ जब त्यहाँ को जानु भएको थियो, को जानु भएको थियो भन्नुहोस् त, कसको सासु ज्वरोले थालेको थियो भन्नुहोस् त, कसको? अनि कसरी मुख खोल्नुहोस् न, फेरि भन्नुहोस् मुख खोल्नुहोस् को कोले, अब भन्नुहोस् है, भन्नुहोस् तपाईँहरू आत्मामा विश्वासी हुनुहुँदो रहेछ भन्ने कुरो थाहा पाइदियो ल, भन्नुहोस् वचन कतिको पौडिरहनु भएको छ, वचन कतिको तपाईँले खानु भएको छ, वचनलाई कति हृदयमा राख्नु भएको छ ल, भन्नुहोस् छिटो, कसको सासु ज्वरोले थालेको थियो? सिमोनको सासु कि पत्रुसको? कसको गुरुबा? तर ज्वरोले थालेको थियो त्यहाँ, हो कि होइन भन्नुहोस् त? अनि त्यहाँनिर प्रभुको शक्ति जाने दिनको भएको, हालेलुया। आज तपाईँ ज्वरो आउने बित्तिकै तपाईँलाई थाहा छ दुई किसिमको ज्वरो आउँछ, एउटा सैतानको ज्वरो चाहिँ खतरा हुन्छ, दोस्रो तपाईँको कमजोर ज्वरो हुन्छ। दुई किसिमको ज्वरो हुन्छ, एउटा सैतानको ज्वरो हुन्छ, एउटा कमजोर ज्वरो हुन्छ। है म एकजना व्यक्तिबाट 22 किसिमको भूत आत्मा निकालिदिन्छु, कति किसिमको रे? 22 किसिमको, 22 किसिमको, किनकि त्यो मलाई थाहा छ, निक्लेर पनि गएको छ, उसको हेराई बोलाई उसको नचाई उसले गर्ने तरिका कहाँबाट छिर्छ कता जान्छ कहाँबाट आउँछ यो कुरा म प्रश्न तपाईँलाई भनिदिन्छु। याद गर्नुहोस् जब तपाईँ सानो गल्ती गर्नुहुन्छ नि, पहिला सुरु तपाईँलाई के हुन्छ? रिस उठ्छ, के उठ्छ अरे? रिस उठ्छ। अनि तपाईँ जब रिस उठ्छ त्यहाँनिर के हुन्छ? रिस उठेपछि झगडा पर्छ, अनि झगडा सुरु भएपछि के हुन्छ? त्यहाँ डामाडोल हुन्छ, हुन्छ कि हुँदैन? अनि के हुन्छ त्यहाँ? हाना हान हुन्छ। भनेपछि त्यहाँ 5 किसिमको छिरिसक्यो, एउटै किसिमको छिरेको छैन, झगडा हान के अरे हात हान्ने छुट्टै आत्मा, रिस उठ्ने छुट्टै आत्मा, सुन्नुहोस् है है, अनि प्यार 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 बोल्ने कराउने छुट्टै आत्मा है, अनि त्यसपछि लड्ने छुट्टै आत्मा, अनि त्यसपछि पिटिरहने छुट्टै आत्मा, 5 किसिमको आत्मा छिरेको हुन्छ एकैचोटिमा। कति किसिमको आत्मा रे? याद गर्नुहोस् तपाईँलाई रिस उठ्ने बेलामा हात उठ्दैन है, कराइरहन्छ, त्यसपछि जब तपाईँलाई रिस उठ्छ अनि तपाईँको हात उठ्छ नि, त्यो हात उठाउने आत्मा हुन्छ, अनि झगडा लगाउने आत्मा हुन्छ, हेर्नुहोस् है, अनि कुरा सर फिजाउने आत्मा हुन्छ। हेर्नुहोस् जब उसले त्यो कुरा फिजाएर हिँड्छ, जब झगडा लगाउँछ त्यो मान्छे पस्ताउँछ, पछि उसको जीवनबाट निस्केर जान्छ, अनि ओहो मैले त बिना काममा झगडा लगाएको छु, गाउँतिर त्यस्तो सिस्टम छ नि, हो कि होइन भन्नुहोस् त? एक नम्बरको कुरा उठ्यो भन्छ, कुरा लाउनु भनेको पाप हो, बाइबलले के भन्छ? कुरा पनि के हो? पाप हो। त्यस कारण आजको क्रिस्चियनहरू कस्तो छन् भने, पहिला दबाई खानुभन्दा अगाडि उसले आफ्नो विश्वासले ओ प्रभु यो ज्वरोको आत्मा निस्केजा कहिले पनि भन्दैन, आ प्रभु मर्न चाहे, प्रभु चाहिँ भन्नुहुन्छ मलाई सम्झिरहेछ, तर 2 र 3 को माझमा प्रभु हुनुहुन्छ, त्यो ज्वरो आएको व्यक्तिलाई गर, अर्को ज्वरो नआउने व्यक्तिले गएर प्रार्थना गरिन्छ निको हुन्छ, हालेलुया। पहिला परमेश्वरको विश्वास त्यसरी आउँछ। मेरो घरमा हस्पिटलको दबाई, अहिलेसम्म म 32-33 वर्ष पुगेँ, कुनै पनि हस्पिटलको बेडमा गएर म सुतेको छुइनँ। याद गर्नुहोस् मेरो परमेश्वर जीवित हुनुहुन्छ, हालेलुया, हालेलुया। अनि परमेश्वरले आत्माद्वारा उहाँले आफ्नो आशिषको वर्षाहरू तपाईँलाई पठाउनुहुन्छ, के द्वारा रे? तपाईँले आत्माद्वारा परमेश्वरले बलियो बनाउन चाहनुहुन्छ। अनि यहाँनिर के भन्नुभयो? अनि उहाँले उहाँले नजिकै आएर तिनको हात समातेर तिनलाई उठाउनु भयो र ज्वरोले तिनलाई छोडिहाल्यो अनि तिनले उहाँको सेवा गरिन्। हालेलुया। जब यीशु ख्रीष्टको त्यहाँनिर आत्माको शक्ति बज्यो, ज्वरोले त्यहाँ निको भयो, त्यसपछि उहाँको सेवा गर्नु थाल्यो। हालेलुया। तपाईँ आज निको भएर जानुभएको छ नि, घरको सेवा गर्ने होइन, पहिला प्रभुको सेवा गर्ने। आमेन। प्रभु मलाई निको पार्नु भयो, ताली बजाउनुहोस्। याद गर्नुहोस् तपाईँको विश्वासमा नि परमेश्वर तपाईँसँगै हुनुहुन्छ, उहाँले तपाईँलाई कहिले पनि त्याग्नुहुन्न, कहिले पनि छोड्नुहुन्न, तर तपाईँको विश्वासमा भर पर्छ, उहाँको सेवा गर्नुपर्छ। हेर्नुहोस् त त्यो साँझमा घाम डुबेपछि मानिसहरूले उहाँका बिरामीहरू र भूत लागेकाहरू जम्मा
अधिकारीहरू उहाँलाई निको पार्नु भयो र धेरै भूतहरू निकाल्नु भयो, तर भूतहरूले उहाँलाई चिनेको हुनाले उहाँले तिनीहरूलाई बोलाउन दिनु भएन। भूतहरू, यहाँ भूतहरूको कुरा छ, यहाँ भूतहरूको कुरा छ। परमेश्वरले कसरी काम गर्नुहुन्छ, परमेश्वरले कसरी काम गर्नुहुन्छ, ल आज उहाँ पास्टर बाबुलाई लो भूत भूत धपाउनु लाउँछु, ल को भूत लागेको छ यहाँ आउनुहोस् अगाडि, ल भूत त्यतिकै धपाएर जान्छ, भूत त्यतिकै निक्लिन्छ। भूत निकाल्नलाई परमेश्वरमा बलिदान चुकाउनुपर्छ, भूत निकाल्नुलाई प्रार्थना हुनुपर्छ, भूत निकाल्नुलाई उपवास बस्नुपर्छ, भूत निकाल्नुलाई परमेश्वरसँग एक्लै समय बिताउनुपर्छ। हालेलुया। याद गर्नुहोस्, तपाईँ र मेरो बिमार निको पार्नलाई, तपाईँ र मेरो पाप क्षमा गर्नलाई, तपाईँ र मलाई उद्धार मुक्ति दिनलाई यीशु ख्रीष्ट एकान्तमा बिहानको 3 बजेपछि उहाँ प्रार्थनाको समयमा एक्लै समय बिताउनुहुन्थ्यो। आज कुन चाहिँ विश्वासीले बिहानको 3 बजे उठेर प्रार्थना गर्नुहुन्छ? तपाईँहरू अहिलेसम्म बिहान कति 3 बजे उठेर प्रार्थना गर्नु भएको छैन भने आजदेखि प्रार्थना गर्न सिक्नुहोस्। 3 बजेको प्रार्थनाले तपाईँको जीवन बद्लिन्छ, तपाईँको छिमेकी बद्लिन्छ, तपाईँको घरमा नयाँ पवित्र आत्माको सुमार्ग तपाईँको घरमा आशिष आउँछ। हालेलुया। के आउँछ रे? आशिष आउँछ। आज विश्वासीहरू तपाईँहरू 20 वर्ष विश्वास गरेको जीवनबाट दुष्ट आत्मा निक्लिरहेको छ। किन भन्दाखेरि उहाँको आत्माको परिपक्व विश्वास छैन, उहाँले शरीर र संसारको विश्वास गरेको कारणले गर्दा सैतानले उहाँलाई अट्याक गरिरहेको हुन्छ। केले गरिरहेको हुन्छ? सैतानले अट्याक गरिरहेको हुन्छ। कतिले भन्छ सैतानको नाउँ नलिए, किन नलिने? उसले मान्छेलाई बिगार्छ भने के त्यसलाई हजुर तपाईँ भन्ने होइन, त्यसलाई आत्मिक कुरामा निकाल्ने अधिकार परमेश्वरले सबैलाई बराबर दिनुभएको छ। परमेश्वरको वचन ख्यालठट्टा होइन, संसार टलेर जानेछ, एक दिन परमेश्वरको वचन रहनेछ, एक दिन तपाईँसँग यो बाइबल पनि हुँदैन। हातमा याद गर्नुहोस्, तपाईँले वचन कण्ठ गरिराख्नुहोस्, परमेश्वरले दिनुभएको प्रभुको प्रार्थनालाई याद गरिराख्नुहोस्। सबैभन्दा अनि छिमेकीलाई प्रेम गर्नु र छिमेकीलाई भलाइ गर्नु र परमेश्वरको आत्माले भरेर जिउनको लागि कहिले पनि तपाईँहरू नहिचकिचाउनुहोस्। हालेलुया। तपाईँ आत्मामा भरिनुपर्छ, तपाईँको जीवनमा आत्माको जोसिलो हुनुपर्छ। हेर्नुहोस्, तपाईँ आत्मामा धनी हुनुहोस्, संसारको धनलाई नखोज्नुहोस्, संसारको धन बिलाएर जान्छ। तपाईँ आत्माको धनलाई खोज्नुहोस्। अहिलेसम्म कतिजनाले आत्माको धनलाई खोजेको छ? आत्माको धन सबैभन्दा बहुमूल्य कुरा छ, परमेश्वरको वचनले भन्दछ। आज तपाईँ र म परमेश्वरको वचनको गहिराईमा जानुपर्छ। आज येशूलाई भन्नुहोस्, प्रभु म तपाईँको गहिराईमा आउन चाहन्छु, प्रभु म तपाईँलाई भेट्न चाहन्छु। हालेलुया। तपाईँको हृदय फाट्नुहोस्, जसरी भन्नाले प्रार्थना गर्दाखेरि छाती पिटी पिटी प्रार्थना गर्छ, अहिलेको विश्वासीले कुनै पनि प्रार्थना त्यस्तो छैन।